गाडी फस्ता हेरी सिक्ले आउँदा हेरी हाम्रो कलेज पनि साथीहरु भेटिए सम्बन्ध हाइटमा भएको पुल हो रे लामो चाहिँ घुस्माको हाइटमा चाहिँ यो मेरो तारो लाटो उहाँको गाडीमा जाँदैछन् हाम्रो ड्राइभर राम्रो पऱ्यो त्यही भएर आइयो हाम्रो गाडी त होइन टिकटहरू होइन माथि माथि हेर्ने कुरा भयो फल अलिक गाह्रो छ हेर्नलाई हाम्रो गाडी आउँदैछ यतापट्टि हो खासमा चाहिँ ओके दिस इज द भ्यू यताबाट आउँदैछ पुल भनेको यो भइहाल्यो नेपालको सबभन्दा ठुलो पुल चाहिँ हाइटमा भएको त्यसमा चाहिँ सेकेन्ड लामोमा चाहिँ उसमा ऊ ठुलो जे होस् ठुलो भन्ने कि के भन्ने तर हाइटमा चाहिँ तल बौला बौलेर तल हेर्नु अलिक गाह्रै छ सिधा हेर डर लाग्नु छ नि त सिक्लो स्वेटर छ बजे हामी निस्क्यौँ तातोजनालाई अहिले त्यो तातिएर नहिँ क्या बिस्तारै त्यही जुत्ता चाहिँ हेर्दै हिँड सानो प्रभात सबैलाई पानी बाहिर जतिन्छ एउटा पानीको बत्लु त्यहाँ मुनि खस्यो दुम्सी के हो दुम्सी हातबाट सुतियो होइन यार किन्न सुत्यो कस्तो नि मलाई म त बिहान त लाटो घुरिएको कि भन्ने सोचेको कि अनि लाटो भने एक लाटो हान्छ भने उठेको नराज ए एउटा राम्रो काम गरौँ न के काम भिडियो खिच्छ अहिले त्यस्तो हेर्छु साउन्ड अर्कै ब्याकग्राउन्डमा अर्कै साउन्ड ल्याएर आनौँ न हो यसले त बजाउँदो रहेछ भन्ने हुन्छ आइज त बाहिर आएछु ल Rainy days don't seem so wet Stormy nights don't stay
From the moment that we met, you're worth the wait. Oh, this could be the best thing that I'll ever know. Yes, can we hear them, eh? Watch the sun as it slowly crept from the horizon to the place we met. Oh, this could be the best thing that I'll ever know. Mazilai, Nepal, Nepali, Balauna. Like Gurung Balauna, a meter combination one there. Oh, hey, oh, yeah. I'll little than what? I need a day. Fairly much or not, even in the Matis and Mara. Oh, forget a fairy. Tabu is a good. So currently we are at Yoki. What are you doing? Everything going well? Nande. Ani. Isko raay. Mujhe ghar jana hai wali. I'm passing. It's a hand. I'm killing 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 a hand. Kori. Houston, cars and
close that I was winning. You knew I was losing. You told me to wake up. The glamour and the hammer come garden and there. भाइले बनाउँदैछन् हाम्रो ललित भाइले ए सरी लोकेन्द्र भाइले डुबेर पुग्यो कुकुरले उठ्यो यार यस्तै प्लेटमा ल्याउँदा क्या त हिन्दी फिल्मको गीत जम्मिनु त ओ कसै हो भेडाको दाम कति हो भन्नुहोस् एउटा भेडा कति छ एउटा एउटा गोठो भेडाको हाम्रो यहाँ 20,000 माथि छ अनि दसैँ तिहारमा चाहिँ तल पोखरातिर जानुहुन्छ हुन्न त भेडो अलिक ठुल्ठुलो भएपछि जान्छौँ हामीले अहिले हाम्रो गोठालो उयो हुनुहुन्छ एउटा भेडो हराम खोज्दैछ यहाँ मुजी छ भेडो लिउ तलाई भेडा हो तै एउटा भेडो होइन कुकुर हो त ए कुकुर भएछ भेडो चाहिँ एउटा हुन्छ भेडोहरू फेरि के हुन्छ भने भेडोहरू एउटा लिडरले जे गर्यो त्यही गर्छन् क्या भेडोहरूले फेरि यो नेपाली जनताहरू सबै भोटको बेला सबै भोटको बेला यस्तै गर्छन् भेडोहरू सबै मेन भेडो यो अर्को बिहाडो भएको आयो भेडो बिहाडो भएको भेडो तँलाई तिमी हो मलाई आउँदैछ पछाडि आफूलाई नभए सिगर ल्याइएर हुन्छ है भनेको
बोडेल किलिङ त रिसेंटली म्यारिड ल्याएको तुगल वर्सेस जाइन ल्याउ दे फोन नम्बर ल्याउ न मेरो अनली फर गर्ल्स अनि ल्याउन देल साइज नम्बर ल्याउ ल्याउ भाइलाई छोडेर जानु पर्यो यहाँ भाइलाई छिटै भेटिन्छ पोखराको मान्छे त आइहालिन्छ गोरी छाता ओडेर हिँड्ने रिसेन्टली म्यारिड आइसिट ल एउटै खुसी लाग्यो फेरि भेटौँ ल फुट गरेर मुख मुखमा हाम्रो होटल चाहिँ यो ब्रदर्स ए आइसफल ल धन्यवाद unhappy to defense no more gotta go attacking live the shit out of life like you're adult wacky no tears no sorrows no fears of tomorrows live the life to fullest there's only one day to borrow today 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 my legend of the man today हेलो गाइज भर्खरी कोरीबाट भिज्दै हामी भर्खरी तासा आएका छौँ र तासामा चाहिँ हामी नास्ता पानी गरेर फेरि तल त्यो के अरे त्यो ठाउँको नाम के अरे सिक्लेसमा जान्छौँ सिक्लेसमा आज बाँस बसेर भोलि पोखराको लागि प्रस्थान गर्छौँ धन्यवाद सब देखिन्छ कि हात बिहाडे भएको यसलाई भन्छ
यति भन्दै हाम्रो सिक्लेसको यात्रा अब हिँड्दै चिप्ली जाने अब अन्तिम शब्द थिए थकित आजको यो ट्रिपको थकित कस्तो भयो त एक्सपिरियन्स सुन्दरताको बयान गर्न नसकिने थिङ कोरी
मलाई एकदमै खुबसुरत लाग्यो मन पर्यो मलाई चिगा माथिको कोरी राम्रो छ कोरीको हिरो कोरीको हिरोलाई कस्तो लाग्यो कोरी कोरीको हिरो राम्रो लाग्यो एकदम राम्रो छ कोरी सबैजना जानु होला तर हालत यस्तो हुन्छ हेर्नु हालत त्यस्तो छ हाम्रै हालत खै खेत पनि दोजेर आयो हामी कोही माग बाटो खेत्रो पेर आँडा पनि उचाल्यो होइन रमाइलो भयो पनि चल्यो है सबै चल्यो सबै गरियो रमाइलो भयो कोरीमा गएर डोजर खनेको नि हेर्न पाइयो टिप्परमा पनि चढेर आइयो टिप्परमा चढ्ने एक्सपिरियन्स पनि लियो हनुमानी छ त ढुङ्गा उचालेको देखेर हो भनेको ढुङ्गा उचालेको देखेर अङ्कमाल भयो मासु होइन माछा यो गीतलाई एकदम भाइरल गराउनलाई आज एकादशी माछा चाहिँ खाँदैन जानु दाइ जानुभयो चिकाको माथि कोरी गरा है फुलाइदिइहाल अहिले चाहिँ हाम्रो ल भयो सकियो यति हुँदै हाम्रो फेभरेट ठाउँबाट हिँड्नुहुन्छ यो ब्लग साजन दाई